Wow. सबैजना आज चाहिँ हामी माउन्ट फुजी हेर्न आएका छौँ. एकदम रमाइलो अनएक्सपेक्टेड मोमेन्ट इन द स्टार फर मी. त्यो बसमा आएको हौँ अनि अर्को एउटा गाडी पनि छ. उता चाहिँ सहर छ. यो चाहिँ सुजु हो, भिडियो गरिरहेको छु. अनि यो चाहिँ म हो. हाई माउन्ट फुजी को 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 देख्यो नम्बर खिचिदेऊ त. भिडियो भिडियो जस्तो मात्र मात्र अनि यो पानीमा त दुईजना भनेको भाइको त्यही मान्छेले गर्दाखेरि दुई अर्को